नमस्कार। युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गाल युगान्तरमा तपाईँलाई स्वागत छ। प्रजुल साक्की र अनुसा सुवारको। आज विक्रम सम्वत 2078 साल असार महिनाको 11 गते शुक्रबार जुन 25, 2021 नेपाल सम्बन्ध 1141 तछलागा। आज सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भएको छ। त्यसै गरी सूर्यास्त साँझ 7 बजेर 4 मिनटमा हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका .com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग महाराज धिराजका निर्णय समेत खारेज हुन्थे, तर राष्ट्रपतिको निर्णय पुनरावलोकन गर्न मिल्दैन भन्ने दाबीले न्यायपालिकालाई चुनौती। संचारकर्मीसँगको अन्तर्क्रियामा शीर्ष नेताहरूले भने संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन। 19 दिने र 13 दिने मन्त्रीसँग थिए थरीथरीका योजना। अध्यादेशको बलमा संवैधानिक अङ्गहरूमा थप 20 पदाधिकारीको प्रवेश। महानगरहरूको बजेट स्वास्थ्य छुट र सुविधा केन्द्रित र ब्राजिलको विवादास्पद जित लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरैसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरैसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. युगान्तर अब विस्तारमा। आजको नयाँ पत्रिका दैनिकमा महाराज धिराजका निर्णय समेत खारेज हुन्थे, तर राष्ट्रपतिको निर्णय पुनरावलोकन गर्न मिल्दैन भन्ने दाबीले न्यायपालिकालाई चुनौती शीर्षकमा समाचार राखिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको सन्दर्भमा राष्ट्रपति कार्यालयको लिखित दाबीले इजलासभित्र र बाहिर गम्भीर बहस जन्माएको छ। राष्ट्रपतिले राष्ट्राध्यक्षको रूपमा आफूले गरेको निर्णय अदालतको क्षेत्राधिकारमा नपर्ने भन्दै पुनरावलोकन नहुने लिखित दाबी अदालतमा पठाउनु भएको हो। जबकि तत्कालीन श्री 5 महाराज धिराजले विघटन गर्दा समय सर्वोच्च अदालतले असंवैधानिक भनेर संसद पुनर्स्थापना गरेका नजिर छन्। राष्ट्रपति कार्यालयबाट सर्वोच्च अदालतमा प्रस्तुत 8 पृष्ठ लामो पत्रको 12औं बुदामा भनिएको छ, संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि 2 जना दाबीकर्ताले पेश गर्नुभएको दाबीमा विश्वासको मत प्राप्त गर्न सक्ने आधार रहे वा नरहेको विषयमा यकिन गरी निर्णय गर्ने अधिकार र कर्तव्य स्वयं सम्माननीय राष्ट्रपतिको हो। राष्ट्राध्यक्षको हैसियतमा सम्माननीय राष्ट्रपतिबाट संविधानको धारा 76 बमोजिम भए गरेका काम कारबाहीका विषयमा रिट क्षेत्राधिकार आकर्षित हुने होइन र यो विषय न्यायिक पुनरावलोकनको विषय पनि होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अदालतमा पठाएको जवाफमा राष्ट्रपतिले गरेको निर्णयमा अदालतमा प्रश्न उठाउन नपाइने दावी गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गरेको भोलिपल्ट 9 जेठमा बालुवाटारमा आयोजित कार्यक्रमका बीचमा धारा 76 अनुसार प्रधानमन्त्री नियुक्तिका विषयमा राष्ट्रपतिको अधिकार रहने बताउँदै उहाँले संविधान राष्ट्रपतिको स्वविवेकी अधिकार प्रयोग गर्ने यो मात्रै ठाउँ हो, यस विरुद्ध कहीँ उजुरी लाग्दैन, कहीँ हेरफेर गर्न नमिल्ने बताउनु भएको थियो। आजको नयाँ पत्रिकामा समाचार राखिएको छ। त्यस्तै सर्वोच्च अदालतमा राष्ट्रपति कार्यालयको लिखित जवाफको बुदा नम्बर 12 शीर्षकमा समाचार राखिएको छ, जहाँ सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीको भनाइ राखिएको छ। राष्ट्रपति संविधानभन्दा माथि हो भन्ने मान्यता नै गलत हो। राष्ट्रपतिलाई त्यस्तो अधिकार छ भनेर संविधानमा कतै लेखिएको पनि छैन। राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा
सुविधा सम्बन्धी ऐन 2074 को दफा 16 उनीहरूमाथि मुद्दा नचलाइने उल्लेख छ। तर संवैधानिक र राजनीतिक निर्णयमा मुद्दा नलाग्ने भनेर हाम्रो संविधानले छुट दिएको छैन। राष्ट्रपतिले उठाएको यो प्रश्नमा सर्वोच्चबाट व्याख्या हुनुपर्छ, फैसलामा बोल्दा राम्रो हुनुपर्छ। त्यस्तै राष्ट्रिय सभाका सदस्य राधेश्याम अधिकारीको भनाइ पनि राखिएको छ। तत्कालीन राजाबाट भएको कार्यको न्यायिक पुनरावलोकन हुन नसक्ने भनेर किटान 2047 सालको संविधानको धारा 31ले गरेको थियो। तर सर्वोच्चले पुनरावलोकन गर्न सक्ने भनी फैसला गर्यो। राजाले प्रधानमन्त्रीका सिफारिसमा संसद विघटन गर्दा पनि सर्वोच्चले उल्टायो। राजाले आफ्नै विवेकले शाही आयोग गठन गर्दा पनि सर्वोच्चले खारेज गरिदियो। अहिलेको राष्ट्र अध्यक्षलाई त त्यस्तो अधिकार पनि छैन, त्यसैले मुद्दा नलाग्ने प्रश्नै भइएन, उहाँको भनाइ राखिएको छ। त्यस्तै त्यही नै इजलासमा राष्ट्रपतिकै चर्चा, सर्वोच्चबाट राष्ट्रपतिको अधिकारबारे स्पष्ट व्याख्या गर्न माग शीर्षकमा अर्को समाचार राखिएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट उप बहस गर्दै कानूनी व्यवसायीहरूले राष्ट्रपतिको काम, कर्तव्य र अधिकारबारे सर्वोच्च अदालतबाट व्याख्या गरिनुपर्ने माग गरेका छन्। संविधान र छुट्टै कानूनमा त्यसबारे उल्लेख भए पनि अदालतबाट व्याख्या जरुरी रहेको उनीहरूको भनाइ छ। बिहिबार 9 वरिष्ठ अधिवक्ताले बहस गरे। सुरुमा बहस गरेका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले संविधानको रक्षाका लागि पनि राष्ट्रपतिको अधिकारबारे स्पष्ट व्याख्या हुनुपर्ने माग गरे। विगतको संविधानमा तत्कालीन राजालाई समेत संसद र न्यायालयमा प्रश्न उठाउने गरी व्यवस्था राखेको स्मरण गर्दै श्रेष्ठले गणतन्त्रको राष्ट्रपतिलाई कहीँ कतै कानून नलाग्ने व्यवस्था संविधानमा नरहेको जिकिर पनि गरे। राष्ट्रपति नामक संस्थाको जन्मको उद्देश्य त्यस्तो नरहेको उहाँको भनाइ छ। राष्ट्रपतिले आफूले अधिकार प्रयोग गर्ने तर कसैप्रति उत्तरदायी हुनुपर्ने अवस्थाले हिटलर जन्माउने श्रेष्ठको भनाइ छ। सर्वोच्चलाई बुझाएको लिखित जवाफमा राष्ट्रपति भण्डारीले धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्तिको अधिकार आफूमा रहेको उल्लेख गर्नुभएको थियो। श्रेष्ठले धारा 76 मा केवल प्रधानमन्त्री नियुक्ति मात्र नभई उपधारा 10 मा दायित्व पनि सृजना गरिएको उहाँको भनाइ छ, जसमा प्रधानमन्त्री र मन्त्रीहरू संघीय संसदप्रति उत्तरदायी रहने व्यवस्था छ। श्रेष्ठले इजलास समक्ष भने कसैप्रति उत्तरदायी हुनुपर्ने, उहाँमाथि प्रश्न उठाउन नपाउने। यदि धारा 76 उहाँको अधिकारको कुरा हो भने उत्तरदायित्व पनि त्यही धारामा छ, त्यो चाहिँ लागू नहुने हो। त्यस्तै गतिविधिले हिटलर जन्माउँछ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइ पाउन माग गर्दै सशरीर अदालत उपस्थित 146 सांसदको माग सम्बोधन गर्दै देउवालाई प्रधानमन्त्री नियुक्त गरी विश्वासको मत लिन प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्न आदेश हुनुपर्ने श्रेष्ठको माग छ। आजको नयाँ पत्रिकामा समाचार राखिएको छ। त्यही समाचार नै आजको नागरिक दैनिकमा धारा 76 को 5 दललाई होइन सांसदलाई हो शीर्षकमा अर्को समाचार राखिएको छ। कानून व्यवसायीले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनाएका क्रममा संविधानको धारा 76 को 5 ले बहुमत सांसदको समर्थनमा वैकल्पिक सरकारको व्यवस्था गरेको तर्क गरेका छन्। उक्त उपधारामा दल नभई सांसदले बहुमतको सरकार बनाउन पाउने व्यवस्था भएको जिकिर गर्दै उनीहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गरेका छन्। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जवरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा बिहिबार बहस गर्ने कानून व्यवसायीले प्रतिनिधि सभा विघटनको बदरको माग गरेका थिए, समाचारमा उल्लेख छ। त्यस्तै औली सङ्कटका कारक विपक्षी लोकतन्त्रको रक्षाका पक्षमा उभिन सञ्चार जगतलाई आह्वान शीर्षकमा अर्को समाचार आजको नागरिक दैनिकमा राखिएको छ। विपक्ष गठबन्धनका शीर्ष नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक प्रणाली र देशलाई नै सङ्कटमा धकेल्ने काम गरेको भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको पक्षमा उभिन सञ्चार जगतलाई आह्वान गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल पक्ष, जनता समाजवादी पार्टी, जसपाको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा नेपालले बिहिबार सम्पादकहरूसँग भेट्दै राष्ट्रिय हित संरक्षण र लोकतन्त्रको रक्षाका निम्ति संयुक्त मोर्चा बनाएर अघि बढेको बताएका हुन्। प्रधानमन्त्री ओलीको शासकीय अहंकार, स्वेच्छाचारी निर्णय र कामका कारण संविधान सभाबाट जारी भएको संविधान र मुलुक नै सङ्कटमा परेको भन्दै सबै मिलेर यसलाई जोगाउनु पर्नेमा शीर्ष नेताहरूले जोड दिएका छन्।
राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोबाट मध्यरातमा असंवैधानिक रूपमा गरिएको प्रतिनिधि सभा विघटनले लोकतन्त्रमाथि नै खतरा उत्पन्न गरेको छ, कांग्रेस सभापति शेरबहादुर देउवाले बताउनु भएको छ। उहाँले प्रतिनिधि सभाका बहुमत 149 जनाको हस्ताक्षर सहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीका लागि दावी गरेका छौं, स्वेच्छाचारी किसिमले अस्वीकार गर्दै लोकतन्त्र मूल्य र मान्यतामाथि नै प्रहार भएको उल्लेख गर्नुभएको छ। लोकतन्त्र र संविधानको रक्षाका लागि आफूहरू अदालत गएको दावी गर्दै सभापति देउवाले राष्ट्रिय हितको संरक्षण, नेपालको संविधान, लोकतन्त्रको रक्षा र जनतालाई महामारीबाट बचाउने उद्देश्यका साथ 5 राजनैतिक दलको संयुक्त मोर्चाका साथ अग्रसर भएको जनाउनु भएको छ। सबै मित्र राष्ट्र अन्तर्राष्ट्रिय समुदायलाई नेपालको संविधानमा उल्लेखित राष्ट्रिय हितमा आधारित स्वतन्त्र परराष्ट्र नीतिका आधारमा सुमधुर सम्बन्ध कायम गर्न आफूहरूले चाहेको पनि सभापति देउवाले जनाउनु भएको छ। निरुकुञ्जता विरुद्ध लोकतन्त्रको पक्षमा उठौं, सबै किसिमका षड्यन्त्र चिर्दै संविधान रक्षामा जुटौं भन्ने आह्वानका साथ राजनैतिक दलहरू, सञ्चार माध्यम, विभिन्न पेशा, वर्ग, समुदाय, नागरिक समाज, लेखक र श्रमजीवीका बीच बृहत सहकार्यको पक्षमा आफूहरू जुटेको सभापति देउवाले जनाउनु भएको छ। राष्ट्रिय स्वार्थ र जनताको हितलाई सर्वोपरि राख्दै संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन, सामाजिक न्याय, समावेशी लोकतन्त्र, कानूनी शासन र समृद्धिलाई आफूहरूले साझा गन्तव्यका रूपमा लिएको सभापति देउवाको भनाइ छ। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकमा त्यही समाचारलाई राखिएको छ। संचारकर्मीसँगको अन्तर्क्रियामा शीर्ष नेताहरूले भने संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन शीर्षकमा समाचार राखिएको छ। त्यहाँ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाइ राखिएको छ। राष्ट्रिय हितमा आँच पुग्ने किसिमका कार्यहरू भएका छन्। लोकतान्त्रिक प्रणाली र देशलाई नै सङ्कटतर्फ धकेल्ने कार्य भएको छ। यो चुनौती पार गरेर सहज संवैधानिक र राजनैतिक प्रक्रियामा अग्रसर हुन मुलुकमा नवीन सङ्घर्ष जारी छ। त्यस्तै माओवादीका अध्यक्ष प्रचण्डका भनाइ पनि राखेको छ। गठबन्धन प्रधानमन्त्रीकै हुनुका लागि बनाएको होइन, संविधान, लोकतन्त्र र राष्ट्रियताको हितमा उभिने र नउभिन बीचको लडाई हो। यो व्यवस्था बचाउने वा नबचाउने भन्ने बीचको लडाई हो र हाम्रो समझदारीपछि मात्रै गठबन्धन अघि बढेको छ। त्यस्तै एमालेका वरिष्ठ नेता माधव नेपालको भनाइ पनि राखेको छ। कोर्स करेक्सन गरेर म राजीनामा दिन्छु, भएको देशको परिवर्तन अहिलेसम्म राष्ट्रियवादीहरूले नै गरेका छन्, अरूसँग साँठगाँठ गरेर पार लाग्दैन भनेछन् भने हामी ओलीलाई स्वागत गर्छौं, तर मुलुकलाई पछाडि लिएर जाने सोच किमार्थ हुन दिँदैनौं। त्यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाइ पनि राखिएको छ। लोकतन्त्र र संविधान र संसदीय अभ्यासको रक्षाका लागि हामी गठबन्धनमा छौं। हाम्रो उद्देश्य चुनाव जित्ने हो। संविधान र लोकतन्त्रको रक्षाका लागि मोर्चाबन्दी हो, किनभने यहाँ प्रधानमन्त्रीको मनपरी चल्यो, यसका विरुद्ध त मोर्चाबन्दी हुनै पर्यो, उहाँको भनाइ राखिएको छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकमै 19 दिने र 13 दिने मन्त्रीसँग थिए थरीथरीका योजना शीर्षकमा समाचार राखिएको छ। केपी ओली नेतृत्वको काम चलाउ सरकारमा नियुक्त भए पनि 20 मन्त्री पदभार सम्हाल्ने लगत्तै दीर्घकालीन योजना कोर्दै थिए, तर सर्वोच्च अदालतको अन्तरिम आदेशले एकै झट्कामा सबै पदमुक्त भए। तीमध्ये कतिपय 19 र कतिपय 13 दिने मन्त्रीको नाम लेखाएर सिंहदरबारबाट बाहिरिए। पद ग्रहण गर्ने मध्ये कतिपय पहिलो पटक मन्त्री भएका थिए, त्यसैले उनीहरूसँग अतिरिक्त उत्साह पनि थियो र काम गर्ने सपना पनि थियो। तर विडम्बना, मन्त्रालय चलाउने सामान्य पद्धति बुझ्न नपाउँदै उनीहरू पदमुक्त हुनु पर्यो। त्यही निवर्तमान स्वास्थ्य मन्त्री शेरबहादुर तामाङको भनाइ राखिएको छ। नेपाली नागरिकको स्वास्थ्य उपचार निशुल्क गर्ने सम्बन्धी प्रक्रिया र त्यसको अध्ययन प्रारम्भ भयो। 1 वर्ष मन्त्रालय बस्न पाएको भए 100% नेपाली जनताको स्वास्थ्य उपचार निशुल्क गर्ने काममा लाग्थे र सकिन्थ्यो पनि। त्यसै निवर्तमान कृषि मन्त्री ज्वालाकुमारी शाहको भनाइ पनि राखिएको छ। मन्त्रालय सम्हालेपछि त्यहाँ देखिएका समस्या समाधान गर्ने योजना बनाइरहेकी थिए। 7 असारसम्म सबै विभाग, प्रोजेक्ट र संस्थाहरूको ब्रिफिङ सकिएको थियो। क्याबिनेटमा प्रारम्भिक मल उत्पादनका सम्बन्धमा नीतिगत निर्णय गराए। त्यस्तै निवर्तमान खेलकुद मन्त्री एकबाल मियाको भनाइ पनि राखिएको छ। 1 साउनदेखि 100 दिनसम्म के काम गर्ने भनेर योजना बनाइरहेको थियो। खर्च हुन नसकेको रकमलाई कार्ययोजना बनाएर कहाँ के गर्ने भन्ने खेसरा पनि बनाइसकेको थिए। युवालाई उद्यमशील र दक्ष बनाउन परामर्श लिइरहेको थियो। त्यसैगरी निवर्तमान श्रम मन्त्री
विमल प्रसाद श्रीवास्तवको भनाइ पनि राखिएको छ। मुख्यतः सुरक्षित स्थानमा वैदेशिक रोजगारको सुनिश्चितता गर्न प्रयास गरिरहेको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम र सामाजिक सुरक्षा कोषबारे जानकारी लिएको थियो। त्यसै गरी निवर्तमान संघीय मामिला मन्त्री गणेश पहाडीको भनाइ पनि राखिएको छ। यस अवधिमा नीतिगत तहमा प्रशस्त काम गरेको सुनाए। स्थानीय तह सम्बन्धी विभिन्न कार्यक्रम तथा समितिमा कार्यविधि सम्बन्धी नमुना मसुदा तयार पारे। जति दिन पदमा बसे इमान्दार भएर काम गरे। त्यही नै काम चलाउ सरकारका मन्त्रीलाई मन्त्रालयको भारी उपशीर्षकमा अर्को समाचार राखिएको छ। सर्वोच्चले काम चलाउ सरकारले मन्त्री परिषद हेरफेर गर्न नसक्ने भन्दै एकै पटक 20 मन्त्री पदमुक्त गरेपछि प्रधानमन्त्रीले 4 मन्त्रीलाई धेरैभन्दा धेरै मन्त्रालयको जिम्मा लगाएका छन्। हाल प्रधानमन्त्री सहित 5 सदस्यीय मन्त्री परिषद छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग 2 मन्त्रालय, विष्णु पौडेलसँग अर्थ र गृह सहित 4, कृष्ण गोपाल श्रेष्ठ शिक्षा र स्वास्थ्य सहित 5, वसन्त कुमार नेवाङसँग भौतिक पूर्वाधार र सञ्चार सहित 5 र लीलानाथ श्रेष्ठसँग कानून सहित 5 मन्त्रालयको जिम्मेवारी छ। 8 जेठमा प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री ओलीले 21 र 27 जेठमा मन्त्री परिषद विस्तार गरेका थिए। तर 8 असारमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिँदै ती मन्त्रीलाई पदमुक्त गरेका थिए। आजको नयाँ पत्रिका दैनिकमा समाचार प्रकाशित छ। त्यही नै अध्यादेशको बलमा संवैधानिक अङ्गहरूमा थप 20 पदाधिकारीको प्रवेश शीर्षकमा अर्को समाचार राखिएको छ। अध्यादेशकै बलमा 11 संवैधानिक आयोगका 20 पदाधिकारीले बिहिबार शपथ ग्रहण गरेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशसँग अन्तर सम्बन्धी 9 वटा रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। तर संसदीय सुनवाई बिनै नियुक्त भई शपथ लिएका सबै पदाधिकारीले बिहिबार नै हतार हतार पद बहार पनि गरेका छन्। संवैधानिक परिषदका सदस्य समेत रहनुभएका सभामुख अग्निप्रसाद सापकोटाले समेत अध्यादेश मार्फत भएका नियुक्ति खारिजीको माग गर्दै रिट दायर गर्नुभएको छ। यो रिटमाथि सुनवाई गर्दै कारण देखाउ आदेश जारी भएका बेला थप 20 जनाले नियुक्ति पाएका हुन्। 21 वैशाखमा सरकारले जारी गरेको संवैधानिक परिषद काम, कर्तव्य र अधिकार र कार्यविधि सम्बन्धी अध्यादेशका बलमा उनी सिफारिस भएका थिए। पदाधिकारी नियुक्तिका लागि मुख्य सचिव शंकरदास बैरागीले राष्ट्रपति कार्यालयलाई पत्रचार गरेका थिए। प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिने मितिको एक दिन मात्रै अगाडि 26 वैशाखमा बसेको परिषद बैठकले अध्यादेशको बलमा पदाधिकारीको सिफारिस गरेको थियो। 27 वैशाखमा प्रधानमन्त्रीले विश्वासको मत लिन असफल भएका थिए। सरकारले विवादित अध्यादेश ल्याएपछि बैठकमा सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवा अनुपस्थित रहेका थिए। संवैधानिक परिषदमा प्रधानमन्त्री सहित सभामुख, राष्ट्रिय सभा अध्यक्ष, विपक्ष दलको नेता, प्रधान न्यायाधीश र उपसभामुख सदस्य रहने व्यवस्था छ। यसअघि 6 सदस्यीय परिषदमा अध्यक्ष र 3 सदस्य अर्थात् 4 जना उपस्थित भएर मात्रै गणपूरक संख्या पुग्ने व्यवस्था थियो। आजको नयाँ पत्रिका दैनिकमा समाचार उल्लेख छ। त्यस्तै आजको नागरिक दैनिकमा वर्षीय अधिवेशन आह्वान शीर्षकमा अर्को समाचार राखिएको छ। राष्ट्रिय सभाको वर्षीय अधिवेशन आह्वान भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार यही असार 17 गते 4 बजे बस्ने गरी अधिवेशन बोलाउनु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान र अन्त्य गर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 93 को 1 बमोजिम अधिवेशन आह्वान र धारा 93 2 बमोजिम अन्त्य हुने व्यवस्था छ। तथा गत वर्षदेखि राष्ट्रिय सभा कामविहीन भएको छ। गत पुस 17 गतेदेखि बोलाएको राष्ट्रिय सभाको अधिवेशन 26 गते अन्त्य गरिएको थियो। त्यसको 6 महिनापछि अधिवेशन बोलाइएको हो। संविधानमा एउटा अधिवेशन र अर्को अधिवेशनको अन्तर 6 महिनाभन्दा बढी हुन नहुने व्यवस्था छ। सरकारले संविधानको यही बाध्यताकारी व्यवस्था अन्तर्गत ठिक 6 महिनामा अधिवेशन बोलाउन सिफारिस गरेको हो, समाचारमा उल्लेख छ। त्यस्तै आजको कान्तिपुर दैनिकमा महानगरहरूको बजेट, स्वास्थ्य र छुट र सुविधा केन्द्रित शीर्षकमा समाचार राखिएको छ। कोभिड-19 संक्रमण कम गर्न स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिँदै 681 स्थानीय तहले आगामी आर्थिक वर्ष 2078-79 को बजेट ल्याएका छन्। उनीहरूले पुराना कार्यक्रमलाई निरन्तरता दिँदै आफ्नो क्षेत्रभित्रमा उद्यम व्यवसायलाई कर तथा विभिन्न शुल्क छुट सुविधा सहितका कार्य समेत घोषणा गरेका छन्। अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074ले सबै स्थानीय सरकारको असार 10 गतेभित्र आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट आफ्नो सभामा पेश गर्ने पर्ने व्यवस्था गरे पनि राजनीतिक खिचातानीका कारण ललितपुर महानगरपालिका सहित 72 स्थानीय तहले बजेट भने ल्याउन सकेका छैनन्।
काठमाडौँ महानगरले भने विगतको अभ्यास विपरीत 5 बुधामा आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेको छ। महानगरकी उपप्रमुख हरिप्रभा खड्कीले बिहिबार नगरसभाको 9औं अधिवेशनमा आगामी आर्थिक वर्षका लागि 18 अर्ब 95 करोड 77 लाखको बजेट तथा कार्यक्रम पेश गर्नुभएको छ, जस अनुसार कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 3 अर्ब 75 करोड 77 लाख, आर्थिक विकासतर्फ 55 करोड, सामाजिक विकासतर्फ 2 अर्ब 70 करोड, पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 1 अर्ब 15 करोड रुपियाँ प्रस्ताव गरिएको छ। रकम कुन कुन क्षेत्रमा खर्च गर्ने भन्ने खुलाइएको छैन। त्यस्तै कानूनले तोकेको समयभित्र 72 स्थानीय तहले बजेट ल्याउन सकेनन् शीर्षकमा समाचार राखिएको छ। प्रदेश 1 ले स्थानीय तह 137 मा बजेट पेश गर्नुपर्ने 129 रहेको थियो, तर बजेट पेश नगर्ने 8 वटा रहेका छन्। प्रदेश 2 मा 136 रहेको छ, बजेट पेश गर्ने 95, बजेट पेश नगर्ने 41 रहेका छन्। त्यस्तै बागमती प्रदेशमा स्थानीय तह 119 रहेकोमा बजेट पेश गर्नुपर्ने 114 रहेको थियो, बजेट पेश नगर्ने 5 रहेका छन्। त्यस्तै गरी स्थानीय तहको गण्डकीमा 85, बजेट पेश गर्ने 79 र बजेट पेश नगर्ने 6 रहेका छन्। त्यसै गरी लुम्बिनीमा 109, बजेट पेश गर्ने 107, बजेट पेश नगर्ने 2 रहेका छन्। कर्णालीमा 79 स्थानीय तह, बजेट पेश गर्ने 70 र 9 जना बजेट पेश नगर्ने रहेका छन्। त्यसै गरी सुदूरपश्चिममा स्थानीय तह 88, बजेट पेश गर्ने 87 र बजेट पेश नगर्ने 1 रहेका छन्। आजको कान्तिपुर दैनिकमा समाचार राखिएको छ। थप सामग्री बाँकी नै छन्, युगान्तरमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000 505, 9851 000 505. Ultra Group. के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऔं। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौं। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौं। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। युगान्तरमा पुनः स्वागत छ। बाँकी सामग्री आजको कान्तिपुर दैनिकमा हल्ला बढी परिणाम छैन शीर्षकमा समाचार राखिएको छ। पूर्व दुई महिना यता राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन परराष्ट्र मन्त्री र स्वास्थ्य मन्त्री लगायतका गतिविधि र वक्तव्य हेर्ने हो भने यति बेला नेपालमा कोभिड-19 विरुद्धको खोप सर्वत्र उपलब्ध हुनुपर्ने हो। तर यसबीचमा चीनले अनुदानमा खोप दिएको बाहेक खरिद प्रक्रियामा कुनै प्रगति भएको छैन। कोभिसिल्ड खोप एक मात्र लगाएकाहरूले त समय घर्किन लाग्दा समेत दोस्रो मात्रा पाउने निश्चित छैन। राष्ट्रपति भण्डारीले भारत, अमेरिका र रुसका राष्ट्रपति तथा बेलायती महारानी एलिजाबेथ द्वितीयलाई पत्र पठाएर खोप खरिदका लागि सहयोग गरिदिन आग्रह गर्नुभएको थियो। 3 साता भइसक्दा पनि ती पत्रहरूको जवाफ आएको छैन। चीनका राष्ट्रपति सी जिनपिङले भने जेठ 13 गते टेलिफोन संवादका दौरान नेपाललाई थप 10 लाख खोप अनुदानमा सहयोग गर्ने घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले खोपको सम्बन्धमा गत असार 2 गते कोभिड-19 निर्देशिका समितिको बैठकमा भन्नुभएको थियो। चीनबाट 40 लाख खोप खरिद गर्न लागेको छ। सिनोफार्मले 2 साताभित्र 10 लाख र त्यसपछि हरेक साता 5-5 लाखका दरले
30 लाख दिन सक्ने भनिएको छ। खोप खरिदको सहमति स्वास्थ्य मन्त्रालयले गर्नेछ। तर हालसम्म पनि नेपालले चीनबाट कति खोप ल्याउन सक्ने पक्का भइसकेको छैन। स्वयं स्वास्थ्य मन्त्रालयले असार 3 गते विज्ञप्ति निकालेर चीनबाट खोप ल्याउने सम्बन्धमा प्रश्न नभएको जानकारी दिइसकेको छ। तत्कालीन उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री रघुवीर महासेठ र तत्कालीन स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले सरकारले मङ्सिरसम्ममा खोप ल्याएर सम्पूर्ण जनतालाई निशुल्क उपलब्ध गराउने दावी गर्नुभएको थियो। महासेठले विश्व बैंकसँग खोप खरिदका लागि सम्झौता भइसकेको दावी गर्दै बताउनु भएको थियो। विश्व बैंकले नै खोप खरिद गरेर हामीलाई उपलब्ध गराउँछ। महासेठले परराष्ट्र मन्त्रालयमा आएपछि असार 1 र 4 गते विदेशी स्थित नेपाली नियोग र प्रमुखहरूसँग परराष्ट्र नीति र कोभिड-19 खोपको विषयमा भर्चुअल छलफल गर्नुभएको थियो। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै अब विदेशको खबर। भारतमा कोभिड-19 विरुद्धको खोप स्वीकृतिका लागि फाइजर कम्पनीले भारत सरकारसँग छलफल जारी राखेको छ। कोरोना महामारी विरुद्धको खोप अनिवार्य रहेको भन्दै भारतमा सो खोपबारे छलफल सकारात्मक ढंगले अघि बढेको फाइजरका सीईओ अल्बर्ट बुर्लाले बताएका छन्। भारतमा फाइजर खोप दर्ताका लागि आवेदन पेश भइसकेको र स्वीकृतिका लागि छलफल भइरहेको बुर्लाले बताएका छन्। कोरोना भाइरसको दोस्रो लहर विरुद्ध भारतमा फाइजर खोप कम्पनीले 7 करोड अमेरिकी डलर बराबरको स्वास्थ्य सामग्री पठाइरहेको पनि बताएको छ। अब खेल खबर। 1 गोलले पछाडि रहेको स्थिति उल्टाएर डिफेन्डिङ च्याम्पियन ब्राजिलले कोपा अमेरिकामा बिहिबार कोलम्बियालाई 2-1 ले हराएको छ। कासेमिरोले इन्जुरी समयको 10औं मिनेटमा हेडबाट निर्णायक गोल गरे। रोबर्टो फिर्मिनोले गरेको विवादास्पद गोल मद्दतमा ब्राजिलले खेल बराबरीमा ल्याएको थियो। समूह बी को खेलमा कोलम्बिया 10औं मिनेटमा लुइस डियाजको गोलमा अग्रता लिएर जिततर्फ अग्रसर देखिएको थियो। तर फिर्मिनोले 78औं मिनेटमा बराबरी गोल फर्काए। नेमारले प्रहार गरेको बल अर्जेन्टिनी रेफ्री नेस्टर पिटानाको घुँडामा लागेर बनेको स्थितिमा फिर्मिनोले गोल गरेका हुन्। यो स्थितिमा कोलम्बियाली खेलाडी खेल रोक्ने विश्वासले चनाखो रहेका थिएनन्। भारको मद्दतमा गोलले मान्यता पाएपछि कोलम्बियाली खेलाडीले लामो समय मैदानमा विवाद गरेका थिए। ब्राजिलको यो लगातार 10औं जित हो। हारले पनि कोलम्बिया अन्तिम 8मा प्रवेश गरेको छ। यसअघि समूहको अर्को खेलमा इक्वेडर र पेरुले 2-2 को बराबरी खेलेका थिए। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको कान्तिपुर दैनिकमा महामारी निरन्तर छ, सतर्क रहौं शीर्षकमा सम्पादकीय राखिएको छ। त्यस्तै गरी निस्सहाय हुँदैछ प्रणाली शीर्षकमा श्रीकृष्ण अनिरुद्ध र गौतमको लेख राखिएको छ। राजनीतिले विधायिकाले सल्टाउनु पर्ने विवादहरू अदालतमा पुग्नु भनेको राजनीति नेतृत्वको नालायकी हो, लेखमा उल्लेख छ। त्यस्तै राष्ट्रियताको राजनीतिमा बहुराष्ट्रियताको बहस शीर्षकमा चन्द्रदेव भट्टको लेख प्रकाशित छ। त्यसै गरी सर्वाधिकार सिडिओ हकको सपनाहरू शीर्षकमा जनकराज सापकोटाको लेख आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। त्यसै गरी आजको नागरिक दैनिकमा विश्वास गर्न नसकिने वचन शीर्षकमा सम्पादकीय राखिएको छ। खोप आइपुग्ने टुङ्गो नभएको समयमा पनि वर्तमान या निवर्तमान मन्त्रीहरू खोप नागढुङ्गा आइपुग्यो र अब टुडीखेलमा लगेर वितरण गर्न मात्र बाँकी छ भन्ने खोजे झैं किन जनतालाई गलत आशा देखाउँदैछन्, सम्पादकीयमा उल्लेख छ। त्यसै गरी काङ्ग्रेसमा मधेस फ्याक्टर शीर्षकमा धर्मेन्द्र झाको अग्रलेख प्रकाशित छ। पार्टीको महाधिवेशन नजिकै गर्दा निधि अझै पनि देउवालाई आफ्नो पक्षमा कन्भिन्स गर्न खोजिरहेका छन्। तर देउवा कन्भिन्स भएनन् भने के हुन्छ? यस प्रश्नको उत्तर भने सम्भवतः निधिसँग पनि हुन नसक्छ, लेखमा भनिएको छ। यिनै सामग्रीसँगै हामी युगबानी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौं। युगान्तरमा आज हामीले महाराजधिराजका निर्णय समेत खारेज हुन्थे, तर राष्ट्रपतिको निर्णय पुनरावलोकन गर्न मिल्दैन भन्ने दाबीले न्यायपालिकालाई चुनौती। सञ्चारकर्मीसँगको अन्तर्क्रियामा शीर्ष नेताहरूले भने संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन। 19 दिने र 13 दिने मन्त्रीसँग थिए थरीथरीका योजना। काम चलाउ सरकारका मन्त्रीलाई मन्त्रालयको भारी। अध्यादेशको बलमा संवैधानिक अङ्गहरूमा थप 20 पदाधिकारीको प्रवेश। महानगरहरूको बजेट स्वास्थ्य छुट र सुविधा केन्द्रित र ब्राजिलको विवादास्पद जित लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौं। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसार बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।